नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, यति बेला हामी पाश्वत क्षेत्रमा छौँ। आज महाशिवरात्रि, पाश्वत क्षेत्रमा दर्शनार्थीहरूको निकै बाक्लो घुइँचो लागिराखेको छ र आजको दिनको महिमाको विषय, शिवकै महत्त्वको विषय र आजको दिनमा व्रत बस्दै गर्दाखेरि यस पछाडिका कारणहरूको विषयमा आज हामी विभिन्न व्यक्तित्वहरूसँग आजको यस विमर्शमा संवाद गर्नेछौँ। र यही श्रृङ्खलाको पहिलो रूपमा यति बेला हामीसँग आचार्य उद्धव प्रसाद हुमागाई, जो शिवको विषयमा अध्ययन पनि गर्नुभएको छ, उहाँ यति बेला कार्यक्रम विमर्श हुनुहुन्छ। उद्धवजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। संक्षिप्तमा अहिले जुन आजको दिनको महत्त्वको विषयमा, महिमाको विषयमा निकै संक्षेपमा बताइदिनुहोस् न, के हो यो आजको शिवरात्रि, महाशिवरात्रि? ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अब भगवान शंकर ओंकारमय हुनुहुन्छ, त्यस कारणले अब यहाँ बिन्दु संयुक्तम भनेको चाहिँ चेतन आत्मालाई बिन्दु भनेर भनिन्छ। बिन्दुको अर्थ धेरै हुन्छ, त्यस कारणले भगवान शंकर नभइकन हाम्रो शरीर सञ्चालन हुँदैन। त्यस कारणले हाम्रो शरीर सञ्चालनको लागि र हाम्रा कर्म सञ्चालनको लागि हामीले महान शिवरात्रि, महाशिवरात्रि पर्वमा भगवान् शङ्करको उपासना गर्नुपर्दछ, भगवान् शङ्करको दर्शन गर्नुपर्दछ। त्यस कारणले हामीले चाहिँ कसो भन्दाखेरि पूजा गर्नुपर्दछ, हाम्रो मन र मस्तिष्क हरेक कर्मको लागि स्वच्छ हुनुपर्दछ। हाम्रो मन र मस्तिष्क स्वच्छ बनाउनको लागि हामीले व्रत, उपासनाको विषयमा चाहिँ आजको दिनमा व्रत बसेर निकै दर्शनार्थीहरू पवित्र मन लिएर आउनु भएको छ, पवित्र कारण चाहिँ के? अब त्यो कायम रहोस् भनेर होइन, स्वच्छता र पवित्रता चाहिँ नित्य निरन्तर हरेक कर्ममा चाहिँ त्यो कायम रहोस् भनेर चाहिँ भक्तजनहरू चाहिँ भगवान् पशुपतिनाथको शरणमा आउनु भएको छ। त्यस कारणले मन वचन कर्मले जानी नजानी गरेका चाहिँ कर्महरू हुन्छन्, नजानी गरेका कर्महरू त्यस्ता। अब जुन कर्मले चाहिँ हामीलाई चाहिँ कसो भन्दाखेरि पुण्य दिलाउँदैन, जो कि उन्नति दिलाउँदैन, अवन्नति दिलाउँछ, ती सारा कर्महरू चाहिँ भस्म भएर जाउन् भनेर चाहिँ, पाप नाश होस् भनेर चाहिँ, जसलाई पाप भनेर भनिन्छ हाम्रो जीवनमा जुन त्यसको लागि चाहिँ अहिले आएर हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य उद्धव प्रसाद हुमागाई। उहाँसँग हामीले पछिल्लो समय, खास गरी आजको दिनमा महाशिवरात्रि पर्वको सन्दर्भमा जुन प्रकारको अहिले अवस्था देखा परिराखेको छ, जसरी दर्शनार्थीहरूको घुइँचो लागिराखेको छ, त्यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। अब हामी यसै विषयमा खास गरी कसरी व्यवस्थापन भइराखेको छ र अहिलेको स्थिति के छ, आजको दिनमा यस पाश्वत क्षेत्रमा चाहिँ दर्शनार्थीहरूको यो व्यवस्थापन कसरी भइराखेको छ, विगतका वर्षहरूमा महाशिवरात्रि पर्वको समयमा चाहिँ जसरी व्यवस्थापन हुने गर्दथ्यो, अहिलेमा के फरक छ, यिनै विषयमा केन्द्रित रहेर अब हामी पशुपति क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडासँग संवाद गर्ने छौँ र उहाँ पनि केही समयपछि यस कार्यक्रममा जोडिनुहुनेछ। र अहिले सम्भवतः महामारीको कारणले गर्दाखेरि पनि हुनसक्छ, जुन प्रकारको विगतका वर्षहरूमा दर्शनार्थीहरूको जुन घुइँचो देखिने गर्दथ्यो यस पाश्वत क्षेत्रमा महाशिवरात्रि पर्वको बेलामा, तर अहिले त्यसरी चाहिँ त्यो निकै ठुलो सङ्ख्यामा अहिले धेरै देखिँदैन। यद्यपि पवित्र मन लिएर शिवको आराधना गर्नको लागि पनि अहिले यहाँ दर्शनार्थीहरू आइ नै रहनु भएको छ र पाश्वत क्षेत्रमा आज बिहानैदेखि दर्शनार्थीहरूको निकै घुइँचो लागिराखेको छ र पाश्वत क्षेत्रले र विभिन्न स्वयंसेवी संस्थाहरूले त्यो व्यवस्थापनको काम पनि यति बेला गर्नुभएको छ र शिव भन्ने बित्तिकै भगवान्का पनि भगवान्को रूपमा पुजिने र जसलाई चाहिँ विभिन्न यो सृष्टि कर्ताको रूपमा पनि कतै न कतै पुजिने गरेको पाइन्छ भने अर्कोतर्फ शिव नै सृष्टिकर्ता पनि, विध्वंस पनि गर्न सक्ने भगवान्को रूपमा पनि शिवलाई त्यो पुज्ने गरेको हामी देख्न सक्छौँ। र अगाडि मात्रै पनि आचार्य उद्धव प्रसाद हुमागाईले बताइ पनि सक्नु भएको छ कि जुन प्रकारको स्थिति आज देखा परिराखेको छ, मुख्य गरी त यस पाश्वत क्षेत्रमा, खास गरी त्यसमा चाहिँ आफूले गरेका विभिन्न पापहरू नाश होस् र पुण्य कमाइयोस् भन्ने जुन अभिलाषा सहित यहाँ दर्शनार्थीहरूको चाहिँ आउने क्रम अहिले पनि जारी रहेको छ। र यति बेला कार्यक्रम विमर्शमा हामीसँग पुष्प क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडा जोडिसक्नु भएको छ। डाक्टर श्याम, कार्यक्रममा स्वागत छ। धन्यवाद। आज जुन पाश्वत क्षेत्रमा जसरी निकै ठुलो सङ्ख्यामा दर्शनार्थीहरूको घुइँचो लागिराखेको छ, आजको दिनको र भगवान् शिवको यो महिमाको विषयमा बताइदिनुहोस्। यो महिमा त सर्वोच्च महिमा हो। भगवान् शिव कल्याण प्रदायक हुनुहुन्छ, देवादिदेव हुनुहुन्छ, नकुर हुनुहुन्छ, न आदि न अन्तको स्वरूपमा हुनुहुन्छ, सृष्टि स्थिति प्रलयलाई सञ्चालन गर्ने हुनुहुन्छ। त्यस कारणले गर्दा शिवको महिमा त अपार छ, अपरिमेय छ।
दर्शन मात्रले मात्रै पनि स्पर्श मात्रले पनि वहाँ भित्र भएका सम्पूर्ण शक्तिहरु हामी भित्र आदान हुन्छन् आर्जन हुन्छन् भन्ने मान्यता हाम्रा शास्त्रहरुले मुक्त कण्ठले व्याख्यान गरेका छन्। आज महाशिवरात्रि पर्व चाहिँ विशेष गरी यो एउटा ऋतु परिवर्तनको अवस्था र सम्पूर्ण ग्रह गतिहरु एक ठाउँ जोडिएको अवस्था को दिनलाई यो फाल्गुन कृष्ण त्रयोदशीको दिन शिवरात्रि पर्व पर्न आउँदछ र यो पर्व चाहिँ भगवानका निमित्त ज्यादै प्रिय पर्व पनि हो, भगवानका भक्तहरूको लागि पनि ज्यादै प्रिय उच्चतम पर्व रहेको कारणले गर्दा आज न्यास ध्यान उपासना व्रतोपासना सबै गरिएको खण्डमा हाम्रा शरीरमा रहेका विकृत अवस्थितिहरू जे छन् कायिक वाचिक मानसिक सम्पूर्ण विकारहरू नष्ट भएर हामीले सद्गति सत्कृत्य र समृद्धि प्राप्त गर्छौँ भन्ने मान्यता शास्त्रहरूले उल्लेख गरेका छन्। अब अहिले देशभरकै शिवालयहरूमा चाहिँ दर्शनार्थीहरूको घुइँचो लागिराखेको छ, पाश्व क्षेत्रमा पनि पशुपतिनाथमा पनि दर्शनार्थीहरूको निकै ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ शिवको आराधना गर्नको लागि। पाश्व क्षेत्रकै महत्त्व र पशुपतिनाथको यो मन्दिरकै गरिमाको विषय, पशुपति मन्दिर पशुहरूका मालिकको मन्दिर हो। पशु भनेको हामी सम्पूर्ण जीवहरू हौँ, जीवो जीवस्य जीवनम भनिन्छ, जीव नै जीवनका निमित्त सधैँ कृत्य हुने भावहरू व्यक्त हुन्छ। हामीहरू जब धरतीमा मानव चोलाव लिएर जन्मिएका छौँ हामीसँग चेतना रहेको छ, त्यस कारण हामी मानवको सर्वोच्च स्थानमा रह्यौँ। अन्य प्राणीहरू चराचर जगतका जति पनि प्राणीहरू छन् ती प्राणीहरू सबै भगवान्का अंश हुन्, ती सबैका मालिकको रूपमा पशुपतिनाथ हुनुहुन्छ र पशुपतिनाथ सम्पूर्ण प्राणीहरूको मालिक भएको कारणले गर्दाखेरि उहाँले सम्पूर्ण सृष्टिको स्थितिको लयको संरक्षण गर्नुपर्दछ, गर्नुभएको छ र उहाँले सम्पूर्ण चराचर जगतको कल्याण गर्नुभएको हुनाले उहाँ अकुलीन हुनुहुन्छ, न उहाँका पिता हुनुहुन्छ न माता हुनुहुन्छ, न सबैका पिता हुनुहुन्छ सबैका माता हुनुहुन्छ, त्यस कारण उहाँ अकुलीन हुनुहुन्छ नकुल हुनुहुन्छ। अहिले यहाँले चाहिँ विगतका वर्षहरूमा जसरी शिवरात्रि पर्वमा जुन प्रकारको संख्यामा दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेका थियो अहिले त्यति ठुलो संख्यामा चाहिँ सम्भवतः कोरोनाको कारणले गर्दाखेरि पनि होला त्यति धेरै देखिँदैन, कस्तो फरक पाउनुभयो पहिले र अहिलेमा चाहिँ तुलनात्मक रूपले? देशव्यापी रूपमा नै यसको प्रभाव परिरहेको छ। आजकै दिन महाशिवरात्रि पर्वको बेलामा पनि हामीले यो ठाउँमा जहाँ उभिएर हामी कुराकानी गरिरहेका छौँ यही ठाउँमा पनि तेस्रो मुलुकका समेत पर्यटकहरू हुन्थे, कतिपय गोरु छालाका पर्यटकहरू यहीँ हुनुहुन्थ्यो, उहाँहरू तेस्रो मुलुकका समेत पर्यटकहरू यो बाहिरी पेरिफेरीमा घुमिरहनुहुन्थ्यो, झन्डै झन्डै शिवरात्रिको समयमा 200-300 हारिमा तेस्रो मुलुकका समेत पर्यटकहरू हामी पाउँथ्यौँ, आज हामीले पाउन सकेका छैनौँ। कोरोना महामारीले विश्वव्यापी रूपमा जुन असर पारेको छ त्यो नेपालमा पनि अछुतो छ भनेर हामीले भन्न मिल्दैन, नेपालमा नै प्रत्यक्ष प्रभाव पारेको छ। त्यसैको प्रभावको कारणले गर्दा होला गत सालभन्दा हामीले धेरै कम आकलन गरेका थियौँ र कम पर्यटकहरू कम श्रद्धालुहरूको उपस्थिति भइरहेको छ। अर्को विषय के हो भनेदेखि हामीले भारतका विभिन्न अखडाहरूमा गएर योगी सन्त महन्तहरूलाई चाहिँ निम्तो दिने परम्परा रहेको थियो, कोरोनाकै कारणले गर्दा हामीले यस वर्ष निम्तो दिएनौँ उहाँहरूलाई, तैपनि स्थल मार्गबाट धेरै लामो समयसम्म हिँडेर नै भगवान् पशुपतिनाथमा महाशिवरात्रि पर्व सम्पन्न गर्नको लागि साधु सन्तहरू आउनुभएको छ, त्यो सङ्ख्या पनि ज्यादै कम भएको छ यस वर्ष, झन्डै 3,000 हारारीमा मात्रै आइपुग्नु भएको छ। गत साल हामीले 7,000 हारारीमा साधु सन्तहरू उपस्थित भएको पाएका थियौँ, यस वर्ष कम हुनुभएको छ। त्यसले गर्दाखेरि यो कोरोनाको प्रत्यक्ष प्रभाव धार्मिक क्षेत्रमा परि नै रहेको छ र तर पनि काठमाडौँ उपत्यकावासीहरू जो हुनुहुन्छ वा काठमाडौँ उपत्यकाभित्र रहेर पशुपतिनाथको दर्शनका लागि तत्पर रहनुभएका जो हुनुहुन्छ उहाँहरू आउने क्रम जारी भएको कारणले गर्दा हाम्रो अनुमान अनुसार सङ्ख्या उपलब्ध हुनसक्छ। हामीले यो भित्रको एरियामा कुनै प्रकारका शिविरहरू नराखिकन यहाँ भक्तहरूको सेवाहरू प्रदान गर्नुपर्छ भन्ने मान्यता राखेको हुनाले अलिक खुल्ला जस्तो देखिन्छ, त्यसले खुल्ला भएकै कारणले होला करिब आधा घन्टामा दर्शन पनि भइरहेको छ। आजैबाट 4 ढोकाहरू पनि खुलिएका छन्, 4 ढोकाबाट खुल्ला दर्शन गरेर मन्दिरलाई परिक्रमा गरेर दर्शन गर्ने व्यवस्था पनि गरेका छौँ भनेपछि अब बिस्तारै बिस्तारै उत्साह सुरुवात हुन्छ। लामो समय कोरोनाको कारणले गर्दा भएका जटत्रासहरूमा अब बल थप्नुपर्ने बेला भएको छ, ऊर्जा थप्नुपर्ने बेला भएको छ, बस सुरु हुन्छ। अब यहाँले भन्नुभयो सङ्ख्या पहिलेको जति छैन, दर्शनार्थीहरूको अलिक कमै सम्भवतः कोरोनाको कारणले नै भन्नुभयो, व्यवस्थापनको लागि चाहिँ कसरी त्यो व्यवस्थापन जति आउनु भएको छ उहाँहरूको व्यवस्थापन अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, अहिले हेरि पनि राख्नु भएको छ काठमाडौँ लगायत देशभरि नै हेरिराख्नु भएको छ, भनिसकेपछि व्यवस्थापन कसरी भइराखेको छ? व्यवस्थापनमा सबैभन्दा आजको दिनको व्यवस्थापन सबभन्दा उच्चतम तहले गर्नुपर्ने व्यवस्थापन भनेको आजको दिनको महत्ता नै के हो भने भगवान् शिवको महाज्योतिर्लिङ्गको दर्शन। आज दर्शन प्राप्त गरियो भने पुग्यो, अरू प्रकारका पूजाहरू आवश्यक पर्दैन। आज पूजाहरू गरिन्छ, रात्रिकालीन विशेष पूजाहरू गरिन्छ, त्यो पनि आवश्यक पर्दैन, दर्शन पाइयो भने आजको दिन सिद्ध भयो। त्यसले गर्दा सबभन्दा पहिलो व्यवस्थापन हाम्रो भनेको
दर्शन को व्यवस्थापन लाइन व्यवस्थापन हो जिसका निमित्त हामीले सुरक्षाकर्मीहरुसँग समन्वय गरेर र स्वयंसेवकहरुलाई परिचालन गरेर एक प्रकारले उच्च सतर्कता अपनाउँदै छलफलहरु प्रारम्भ गर्यौं। धेरै दिनदेखि गरिएका छलफलहरुको कारणले गर्दा व्यवस्थापन सुव्यवस्थित हुन पुगेको छ। यदि हामीले छलफल गरेनौं त्यतिकै हचुवाको तालमा कुनै पनि कामहरु आरम्भ गर्यौं भने व्यवस्थापन कमजोर हुन्छ। आजकै दिन चारवटा ढोका फल खुला गरिएको कारणले गर्दा हामीले चारवटै लाइनहरु राखेका छौं। विगतमा पुस एक गतेबाट मात्रै हामीले मन्दिरको लकडाउनलाई ओपन गर्दाखेरि एउटा मात्र ढोका खोलेका थियौँ, एउटै मात्र ढोकाबाट दर्शन गरेर फर्किने व्यवस्थापन गरेका थियौँ। आज चारै ढोकाबाट दर्शन गरिन्छ र चारै ढोकाबाट फर्किने व्यवस्थापन गरेका छौँ, त्यसले गर्दा दर्शन सजिलो भएको छ। अर्को चाहिँ हामीले विगत वर्षदेखि नै दर्शन पासको व्यवस्थापनलाई रद्द गरेका छौँ। दर्शन पास हामी छुट्टै गर्दैनौँ, त्यसमा पैसा लिएर गरिने परम्परा पनि थियो विगतमा, त्यसलाई हामीले छोडिदिएका छौँ, त्यसलाई क्यान्सलै गरिदिएका छौँ। त्यस कारणले गर्दा भक्तहरूमा उत्साह छ कि त्यहाँ भेदभाव छैन, छ त सेवकहरूले मात्रै पास लिएका छन्, जो सेवा गर्छन् तिनीहरू मात्रै बाहिर सेवा स्वयं सेवा मिडिया सेवा अरू सेवाको मात्रै पास उपलब्ध गराएका छौँ, दर्शन गर्नलाई छुट्टै पाठको व्यवस्थापन छैन। र बेलुकी जो विशेष पूजाको लागि आउनुहुन्छ रातिको लागि उहाँहरूले भौचर काट्नुहुन्छ, भौचर नै उहाँहरूको पास हो, त्यसले गर्दा हामीले जनमानसबाट एक प्रकारको प्रशंसा प्राप्त गरेका छौँ। यो व्यवस्थापन गर्न हामीले निकै धेरै छलफल गर्नु पर्यो, त्यो छलफल अनुसार यो सम्पन्न हुन सकेको हो। कति बेला चाहिँ उहाँहरूको अब परम्परा यो बेलुका 7 बजेपछि हुन्छ, 7 बजेपछि विशेष पूजा प्रारम्भ हुन्छ, रात्रिकालीन पूजा हुन्छ, त्यसमा 400-500 भक्तहरूले रसिद काट्नु भएको छ, रसिद चाहिँ नै हामीले त्यसलाई चाहिँ उहाँहरूको पास मानेका छौँ, त्यसलाई छुट्टै पासको व्यवस्था पनि विशिष्ट व्यक्तित्वहरूको चाहिँ आगमन त्यो विशिष्ट व्यक्तित्वहरूको आगमन चाहिँ यो स्पोन्टेनियसली हुने कुरा हो, हामीलाई तत्क्षण जानकारी हुन्छ, हिजो अस्ति जानकारी भएको छैन। सम्माननीय राष्ट्रपतिज्यूको सवारी हुँदाखेरि हामीलाई 1 घन्टा अगाडि मात्रै जानकारी हुने हो, हामीले पहिले त्यसलाई प्रचार गर्नुपर्ने आवश्यकता छैन। यो नितान्त धर्म आर्जनका निमित्त गरिने भ्रमण भएको हुनाले दर्शन भएको हुनाले गर्दाखेरि स्पोन्टेनियसली हामीलाई जानकारी भए अनुसार तत्काल त्यसलाई व्यवस्थापन गरिहाल्छौँ। सुरक्षाकर्मीहरू तैनात भइरहनु भएको हुन्छ र सम्माननीय राष्ट्रपतिज्यू उपराष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यूहरू देशका गण्यमान्य विशिष्ट पदमा उच्चासीन रूपमा रहनुभएका व्यक्तित्वहरूको आगमन हुँदा हामी तत्काल व्यवस्थापन गर्छौँ, उहाँहरूको उच्च सतर्कता साथ सुरक्षा व्यवस्था कायम गर्छौँ। अनि पछि अहिले जुन प्रकारको विगतमा पनि त्यो आलोचनाको कोणबाट पनि हेरिने यही समयमा चाहिँ त्यो गाँजाको कुराहरू लगायतको कुराहरू पनि बेला बेलामा आउने गरेको छ, प्रसादको रूपमा चाहिँ ग्रहण गर्ने गरेको पनि देखिन्छ। यसमा चाहिँ के छ, कसरी व्यवस्थापन, गाँजा सेवनका कुराहरूलाई न्यूनीकरण गरेका छौँ, यसका लागि गर्न सकिने काम भनेको तत्कालको लागि सुरक्षाकर्मी परिचालन हो र स्वयंसेवक परिचालन हो। सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन गर्दाखेरि कसैले गाँजा सेवन गरिरहेको छ त्यसलाई समातेर झ्याप्पे गाली गरिहाल्ने होइन, हामीले के गरेका छौँ भने उहाँहरूले त्यस्तो कतै गल्ती काम गरिरहनु भएको छ भने हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ यो गलत हो, गत सालदेखि हामीले परम्परा थालनी गरेको धेरै न्यून भएको छ, निर्मूल त भएको छ म भन्न सक्दिनँ, निर्मूलीकरणतर्फ अगाडि बढेको छ। अर्को कुरा, एउटा सन्देश हामीले मिडिया मार्फत सम्प्रेषण गर्नै पर्दछ कि गाँजा सेवन भगवान्ले कहाँ गर्नुहुन्छ, कहीँ कतै लेखियो होला कुनै समय भगवान्ले गाँजा सेवन गर्नुभएको थियो, त्यो तत्क्षणको लागि कुनै एउटा पीडाहरू शमन गर्नको लागि गरिएको थियो होला, औषधिजन्य अवस्थामा गरिएको थियो, र भगवान्सँग त पाचन गर्ने क्षमता छ, सम्पूर्ण क्षमता छ, कालाग्नि रुद्र हुनुहुन्छ भगवान् स्वयं, उहाँको वैश्वानर त अनन्त रहेको छ, हाम्रो त त्यो क्षमता छैन, हामी त कलियुगीन मानव हौँ, कलियुगीन प्राणी हौँ, हाम्रा जीवनमा त धेरैवटा कर्तव्य रहेका छन्, त्यो नसामा लट्ठ भएर त्यससँग सेवन गरेर आफ्नो जीवनको शारीरिक अवस्थालाई बिगार्नु हाम्रो कर्तव्य होइन, हाम्रा निमित्त अनुशासनहरू कायम भएका छन्, हाम्रो साथमा परिवार छ, हाम्रो साथमा देशको भविष्य छ, समाजको भविष्य छ, पारिवारिक भविष्य छ, हामीले चाहिँ गाँजा सेवन चाहिँ भगवान्को बुटी हो भनेर सेवन गर्नु भनेको गलत संसार सन्देश हो, त्यो पनि युवा वर्गहरूमा गइरहेको हामी पाउँदछौँ, त्यो संसारमा गलत हो। यदि तपाईँसँग पाचन गर्ने सक्ने क्षमता छ, त्यो प्रकारको क्षमता आर्जन गर्नुहुन्छ भने गाँजा मात्र होइन बिक पनि सेवन गर्न मिल्छ, तर क्षमता चाहियो। म कार्यक्रमको अन्तिममा चाहिँ जो दर्शनार्थी अहिले टेलिभिजन हेरेर बसिरहनु भएको छ घरमै, यहाँको चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गर्न पाइराख्नु भएको छैन तर प्रत्यक्ष प्रसारण मार्फत हेरिराख्नु भएको छ, आयोजकको तर्फबाट पुष्प क्षेत्र विकास तर्फबाट यहाँको सन्देश के छ अन्तिममा? हामीले अहिले विभिन्न मिडियाहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको देखिरहेका छौँ र यो प्रत्यक्ष प्रसारणलाई देखिरहँदा हेरिरहँदाखेरि यहाँहरूलाई उत्साह पक्कै भरिएको छ, आउनुभयो दर्शन गर्नलाई घरबाट हिँड्नुभयो भने यहाँले गाडी टाढा रोक्नुपर्ने अवस्था छैन, गाडी नजिकसम्म आउँछ, त्यहाँबाट ओर्लेर तपाईँ लाइनमा बस्दाखेरि करिब 1/2 घन्टामा दर्शन प्राप्त गर्नुहुन्छ। आज बिहानदेखि अहिलेसम्ममा 2 लाखभन्दा बढी भक्तहरूले दर्शन गरिसक्नु भएको छ, हाम्रो अनुमानअनुसारका भक्तहरू आउने क्रम जारी रहेको छ, कतिपय भक्तहरू बाहिरी मुलुकबाट पनि आउनुभएको छ, त्यो सङ्ख्या कम रहेको छ, यहाँहरू आउँदाखेरि कुनै भिडभाड नभइकन आउन सक्नुहुन्छ, दर्शन गराउने हाम्रा स्वयंसेवकहरू तयार रहनुभएको छ,
ज्येष्ठ नागरिकहरू हुनुहुन्छ लाइन बस्नु पर्दैन, अशक्तहरू हुनुहुन्छ लाइन बस्नु पर्दैन, तर यहाँलाई ज्वरो आएको छ भने कृपया दर्शन घरबाटै गर्नुभए पनि हुन्छ। हाम्रा सुरक्षाकर्मीहरूले त्यसलाई ऱ्यान्डमली चेक गरेर यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा उच्च व्यवस्थापन गर्नुभएको छ, आउँदा मास्क अनिवार्य लगाएर आइदिनु होला, म यही भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपत क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम पतिवडा। उहाँसँग आज हामीले खास गरी सम्पूर्ण व्यवस्थापनको कुरा, त्यसको साथसाथमा अहिले जसरी चाहिँ पाशुपत क्षेत्रमा दर्शनार्थीहरू आइराख्नु भएको छ, उहाँहरूले चाहिँ कसरी सजिलै पाशुपत क्षेत्रमा पुगेर मन्दिरको शिवालयको शिवको भगवान् शिवको दर्शन गरिराख्नु भएको छ, कसरी व्यवस्थापन भइराखेको छ, यिनै विषयमै केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। र अहिले उहाँले दिएको जानकारी अनुसार मुख्य गरी त वृद्ध वृद्धलाई त्यस्तै गरी अशक्तहरूलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले नै त्यो छुट्टै तरिकाले व्यवस्थापन गरेर उहाँलाई द्रुत मार्गबाट मन्दिरसम्म पुर्याउनको लागि व्यवस्थापन गरेको भनेर उहाँले जानकारी दिनुभएको छ भने, त्यस्तै गरी अर्कोतर्फ यस क्षेत्रमा खास गरी यो महाशिवरात्रि पर्वकै समयमा चाहिँ के पनि देखिने गरेका छ भन्दाखेरि गाजाभाङ लगायतको सेवनको कुरा पनि कतै न कतै देखिने गरेका छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि अहिले लागिराखेको खास गरी पशुपति क्षेत्र विकास कोषले सुरक्षाकर्मीको सहयोगमा त्यतातर्फ अग्रसर भइराखेको भनेर उहाँले जानकारी गराउनु भएको थियो। र समग्रमा आजको यो व्यवस्थापन कसरी भइराखेको छ, के भइराखेको छ विगतका वर्षहरूमा र अहिलेको वर्षमा चाहिँ फरक के छ, यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।